राज्य दृश्यमा देशभित्र दूरी हुँदैन। नमस्कार, म हरिशरण नेउपाने। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकबिन, अन्ततः 4 वर्षे भूमिगत राजनीतिलाई अन्त्य गर्दै नेत्र विक्रमचन्द विप्लव खुल्ला राजनीतिमा आएका छन्। त्यो पनि जसले 2 वर्ष अघि लुटेरा र आतंककारी भनेर प्रतिबन्ध लगाएको थियो। उसैको हात समातेर प्रधानमन्त्री खड्ग प्रसाद ओली नेतृत्वको सरकारले 2075 फागुनमा विप्लव समूहका सम्पूर्ण गतिविधिमाथि प्रतिबन्ध लगाएको थियो र त्यसको ठिक 2 वर्षपछि यही सरकारले विप्लव समूहलाई शान्तिपूर्ण राजनीतिमा ल्याएको छ। यस पछाडिका राजनीतिक खेल र चाल के छन् त्यो खोल्दै जाला। तर आज हामी कार्यक्रममा 4 वर्षे भूमिगत जीवनपछि खुला राजनीतिमा आउन विप्लव कसरी तयार भए र उनी सार्वजनिक भएको कार्यक्रममा के भयो त्यो देखाउनेछौँ। काठमाडौँको प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृह वरपर शुक्रबार बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। कारण थियो शुक्रबार दिनको 2 बजे भूमिगत अवस्थामा रहेका नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लव पहिलो पटक सार्वजनिक हुँदै थिए र साथमा प्रधानमन्त्री केपी शर्मा ओली र विप्लवले एउटै मञ्चबाट कार्यक्रमलाई सम्बोधन गर्ने कार्यतालिका थियो। सोही अनुसार सुरक्षा व्यवस्था र कार्यक्रमको तयारी गरिएको थियो। सभागृहभित्र र बाहिर विप्लवलाई हेर्नको लागि मानिसहरूको बाक्लै उपस्थिति थियो। 2 बजेको लागि निर्धारित समय तोकिए पनि प्रधानमन्त्री केपी शर्मा ओली र विप्लव 2:45 बजे कार्यक्रम स्थलमा एकैसाथ प्रवेश गरे। प्रवेश गर्दै गर्दा दुवैजनाले हात हल्लाएर अभिवादन गरे। यस क्रममा प्रधानमन्त्री ओलीले विप्लवको हात समातेर अभिवादन गरेका थिए। विप्लव हाम्रो प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईले कार्यक्रम सञ्चालन गरेका थिए, जो सरकार र विप्लव समूह बीचको वार्ता समितिका सदस्य समेत हुन्। कार्यक्रमको नाम नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी बीच सम्पन्न सहमतिमा हस्ताक्षर समारोह राखिएको थियो। कार्यक्रम प्रस्तुता भट्टराईले कार्यक्रम सञ्चालन गर्दै गर्दा विप्लव उनका समूहका नेताहरूसँग भलाकुसारी गर्दै थिए भने बेला बेलामा कार्यक्रमको ब्यानरमा हेर्दै पनि थिए। कार्यक्रमको सुरुमा विप्लव समूहका तर्फबाट वार्ता टोलीमा रहेका नेता उदय चलाउने दीपकले स्वागत मन्तव्य राखे। त्यसको केही बेरपछि कार्यक्रमलाई सम्बोधन गरेका नेत्र विक्रमचन्दले आजको दिनलाई नेपाली राजनीतिमा एउटा नयाँ दिन भएको बताए। सँगै सरकारसँग भएको 3 बुँदे सहमतिप्रति प्रतिबद्ध रहने र पालना गर्ने र कुनै आशंका र कुतर्क गर्न आवश्यक नरहेको बताए। कम्युनिस्टहरू हाम्रा मान्यताहरूमाथि हमला हुँदाखेरि, हाम्रो आकांक्षामाथि हमला हुँदाखेरि, हाम्रो देशमाथि धावा हुँदा, हाम्रो देशमाथि कसैले अलिकति विद्युत दृष्टि लाउँदा हामी विद्रोह गर्छौँ। हामी विद्रोह गर्ने मान्छेहरू हो र विद्रोह गर्दै अहिलेसम्म आएका छौँ। तर कम्युनिस्टहरू विद्रोह मात्रै गर्दैन। जब परिस्थिति बदलिन्छ, परिस्थिति बदलिएको स्थितिमा र राज्यले आफ्नो भूमिका पुरा गरेको स्थितिमा कम्युनिस्टहरू भनेका शान्तिका दूत पनि हुन्। विद्रोहका योद्धा मात्रै होइनन्, शान्तिका दूत पनि यो संसारमा कोही छ भने कम्युनिस्टले छ। करिब 25 मिनट भाषण गरेका विप्लवले आफूहरू शान्तिपूर्ण राजनीतिमा आउनुको कारणबारे आफ्ना नेता कार्यकर्ता र सभामा उपस्थितहरूलाई बुझाउने प्रयास गर्दै थिए। सम्बोधनमा नेता विप्लवले जनयुद्धको केही लक्ष्य र उद्देश्य पूरा नभएको भन्दै नेपाली जनताको सुन्दर देश बनाउने चाहना र शहीदहरूको सपना साकार पार्न आफूहरू मूलधारको राजनीतिमा आएको बताए। उनले कम्युनिस्ट पार्टी विद्रोही मात्र नभई शान्तिको दूत भएको समेत बताए। हामीले भनेका छौँ 3 बुँदेमा नेपाल कम्युनिस्ट पार्टी प्रतिबद्ध छ। यसलाई हामी पालना गर्छौँ, यसलाई हामी दृढतापूर्वक भन्छौँ। यहाँ कसैले पनि कहीँबाट पनि आशंका या विभिन्न ढङ्गले यसलाई उत्तेजनात्मक या अर्को ढङ्गले कुतर्क गर्न जरुरी छ। तर हामी प्रतिबद्ध छौँ, यसलाई हामी पालना गर्छौँ।
कार्यक्रममा रोचक कुरा त के भयो भने विप्लवले मूलधारको राजनीतिमा आउनु र त्यस पछाडिका कारणहरूबारे चर्चा गर्दै गर्दा यो बीचमा सरकारका प्रतिनिधि तथा स्वयं प्रधानमन्त्रीसँग समेत कुराकानी भएको सुनाए। त्यसबीचमा पनि उनले असन्तुष्टि र अप्ठ्याराहरू आइपरेको भन्दै उनले एउटा गीत सुनाए। पहिला पनि हामी यो एक प्रकारले कर्णालीतिर एउटा गीत गाइन्छ, यहाँ सुन्नु होला होइन, यो कस्तो प्रेम भयो जुन र घामको जसो कहिले भेट नहुने भनेको छ। यो जुन र घामको भेट हुँदैन भन्ने एउटा गीत देउडामा गाइन्छ। हामी त्यस्तै हुन थाले जस्तो मान्छेले अनुमान गर्थे, तर जुन र घामको पनि भेट हुन्छ। यो अगाडि पनि हाम्रो कुरा भएको थियो। हामीले इमान्दारीपूर्वक आफ्नो कुरा यहाँ नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष अथवा प्रधानमन्त्रीजीसँग कुरा भएको थियो, मैले राखेको थिएँ। आफ्नो 25 मिनेटको भाषणमा विप्लवले आफ्नो आगामी कदमहरूबारे पनि संक्षेपमा बताए। उनले जनताको चाहना र भावना अनुसार चल्नुपर्ने भन्दै आफूहरूलाई प्राप्त अवसरलाई स्वर्णिम रूपमा प्रयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। त्यस लगतै प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यक्रमलाई सम्बोधन गरेका थिए। प्रधानमन्त्री ओलीले सम्बोधनको सुरुमै आजको दिन ऐतिहासिक दिन भएको भन्दै विप्लवलाई बधाई र शुभकामना दिए। प्रधानमन्त्री ओलीले विप्लवले साहसिक कदम चालेको भन्दै कसैले फोर्स ल्यान्डिङ नभई सेफ ल्यान्डिङ भएको उनले बताए। एउटा कार्यदिशा एउटा बाटो समातेर हिँडिरहेको ठाउँमा कार्यकर्तालाई मोड्न सक्दैन, फेल हुन्छन् त्यसमा। तर उहाँ त्यसमा सफलतापूर्वक यो फोर्स ल्यान्डिङ होइन, क्र्यास ल्यान्डिङ पनि होइन, यो सेफ ल्यान्डिङ बहुतै राम्रो ढङ्गले यसलाई अरू सफलतापूर्वक अगाडि बढाउने सम्भावनाहरूको बाटोमा, सपनाहरूलाई पुरा गर्ने अझ प्रबल सम्भावनाहरूको बाटोमा उहाँले योगदान गर्नुभएको छ। प्रधानमन्त्री ओलीले विप्लव समूह शान्तिपूर्ण राजनीतिमा आएसँगै नेपाल शान्तिपूर्ण युगमा प्रवेश गरेको र नेपालमा हिंसात्मक द्वन्द्वको राजनीति अन्त्य भएको बताए। नेपाल शान्तिपूर्ण युगमा प्रवेश गरेको छ। अब नेपालमा हिंसात्मक द्वन्द्व छैन। अब नेपालमा हिंसात्मक बाटो र हिंसात्मक आन्दोलनको कार्यदिशा कसैले पनि अवलम्बन गरिरहेको छैन। 35 मिनेट भाषण गरेका प्रधानमन्त्री ओलीले यो सफलता पाउन रातारात नभई वर्षौंदेखि गम्भीर ढङ्गबाट वार्ता चलिरहेको बताए। विप्लवलाई खुला राजनीतिमा ल्याउँदा जति उत्साहित प्रधानमन्त्री केपी शर्मा ओली देखिएका छन्, त्योभन्दा बढी उत्साहित विप्लव नै देखिएका छन्। सरकारसँग सम्झौता गरेर विप्लव सार्वजनिक हुँदै गर्दा उनका कार्यकर्ता चाहिँ के भन्छन् त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, आज हामी बाइलाइनमा हिंसात्मक राजनीति त्याग्दै विप्लव खुला राजनीतिमा आएसँगै त्यसले उत्पन्न गरेको तरङ्ग देखाइरहेका छौँ। 4 वर्षे भूमिगत राजनीतिलाई बिट मार्दै खुला राजनीतिमा आउँदा विप्लव जति उत्साहित देखिएका छन्, उनका कार्यकर्ता त्यति नै खुसी देखिएका छन्। भित्र प्रधानमन्त्री ओलीसँग कुम जोडेर विप्लवले भाषण गर्दै गर्दा उनका कार्यकर्ताको प्रतिक्रिया के थियो त्यो देखाउनेछौँ अबको क्रममा। मुलुकमा अराजक र हिंसात्मक गतिविधि बढाएको भन्दै 2075 फागुन 28 गते नेत्रविक्रम चन्द विप्लव समूहमाथि प्रतिबन्ध लगाएको प्रधानमन्त्री केपी शर्मा ओलीले विप्लव समूहलाई मूलधारको राजनीतिमा स्वागत गरे। शुक्रबार राष्ट्रिय सभागृहमा आयोजित सहमतिमा हस्ताक्षर सभामा विप्लवलाई सार्वजनिक गर्दै गर्दा नेकपा ओली समर्थक र विप्लवका समर्थकहरूको उल्लेख्य सहभागिता देखियो। उनीहरूले नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद भन्दै नाराबाजी गरे।
पूर्व माओवादी जनयुद्धको सुप्रिम कमान्डर पुष्पकमल दाहाल प्रचण्डलाई निशाना बनाएर उनीहरूले लाल गद्दार मुर्दाबादको नारा पनि लगाउन भ्याए। हो, नेपाल सरकार र प्रतिबन्धित नेकपा विप्लव समूहबीच भएको 3 बुँदे सहमतिले नेपाली राजनीतिमा नयाँ तरङ्ग पैदा भएको छ। उक्त सहमतिमा नेकपाले आफ्ना सम्पूर्ण राजनीतिक विषयको समाधान संवादबाट गर्ने, आफ्ना राजनीतिक क्रियाकलाप शान्तिपूर्ण रूपमा गर्ने भन्ने छ। उता सरकारका तर्फबाट नेकपामाथि लगाइएको प्रतिबन्ध हटाउने, सम्पूर्ण बन्दीको रिहाई र मुद्दा खारेजी गर्ने लगायतका मागसहित लामो समय हिंसात्मक गतिविधिमा संलग्न भएका विप्लव समर्थकहरू शान्तिपूर्ण मूलधारको राजनीतिमा आउन पाउँदा उत्साहित भएका छन्। अबको बाटोको विषयमा अब चाहिँ बाटो त क्लियर छ नि। हामीले लिइराखेको एक चाहिँ एकीकृत जनक्रान्ति मार्फत एक चाहिँ वैज्ञानिक समाजवाद भनेका छौँ। वार्ता संवादद्वारा शान्तिपूर्ण ढङ्गले चाहिँ हामी जनतामा जान्छौँ। अघि नै हाम्रो महासचिवले बोलिसक्नु भयो, त्यस विषयमा एकदम चाहिँ त्यो दुविधै छैन। एकदम चाहिँ त्यो ढिलै भए पनि एकदम चाहिँ हाम्रो पार्टीले उठाइरहेका मुद्दाहरू सही रहेछ भन्ने ठाउँमा एकदम चाहिँ राज्य सत्ताले पुग्यो। त्यो नै खुसी हो। एकदम चाहिँ नेपाली जनताको एकदम खुसी हो। सरकारले विप्लव समूहमाथि प्रतिबन्ध लगाएपछि कार्यकर्ताहरूलाई निकै गाह्रो अवस्थाको सामना गर्नु परेको उनीहरूको गुनासो थियो। उनीहरू भन्छन् बिरामी पर्दा अस्पतालसम्म जानको लागि पनि सकस थियो। तर वर्तमान सरकारसँग सहमति भएपछि हामी खुसी छौँ। एकदम ऐतिहासिक रूपमा हामीले लगेका छौँ यो, किनभने हामी जुन नेता कार्यकर्ताहरूले तपाईको प्रतिबन्ध फिल गर्यो, प्रतिबन्ध भोग्यो, जसले चाहिँ तपाईको उपचार गर्न हस्पिटल आउँदाखेरि गिरफ्तार परिया छ हैन, विभिन्न किसिमका आफ्ना व्यक्तिगत कामहरू गर्न नपाइने, रोडमा आउन नपाउने, हामी देखिन नपाउने स्थिति थियो। त्यसको आज अन्त्य भएको छ। यो जुन सरकार पक्ष र हाम्रो नेतृत्वले एउटा किसिमको तपाईको वार्ताको टेबलमा आएर आज एउटा हस्ताक्षर गर्नुभएको छ, यो चाहिँ स्वागतयोग्य छ। एकदमै हामी एकदमै खुसी छौँ। यहाँ त कसैले सोचे अब यहाँ एउटा हुइया छ नि, अब विप्लवलाई ल्याए, प्रचण्डलाई ल्याए जस्तै अब यो घेराभित्र होइन। हामीले हिजो पनि भनेका छौँ सेना प्रहरीमाथि हाम्रो त ऊ छैन, जनतामाथि त हाम्रो छैन, सामन्त पुँजीवादी दलालमाथि हाम्रो आक्रमण हो। हिजो पनि त्यही हो, आज पनि त्यही हो। र जनतामाथि हामी मिल्ने हो र वैज्ञानिक समाजवाद जाने हामीले सरकारलाई त्यही भन्छौँ होइन। यो दलाली पुँजीवादी व्यवस्था जनताले चुन्छ कि वैज्ञानिक समाजवाद चुन्छ? जनमत सङ्ग्राममा जाउँ, हाम्रो मुद्दा त्यही हो। सहमतिमा हस्ताक्षर समारोहलाई सम्बोधन गर्दै महासचिव विप्लवले यो सहमति सरकार र आफ्नो पार्टीबीच मात्रै नभएको भन्दै सहमतिमा आफ्नो महान आकांक्षा लुकेको बताएका छन्। उनले आफ्ना समर्थकहरूलाई ढाडस दिँदै देशलाई आत्मनिर्भर, स्वाधीन र सुन्दर देश बनाउने सपना बोकेको बताए। उनले भने यो भित्र देशमा दीर्घ शान्ति, स्थिरता कायम गर्ने र समृद्ध जीवनको चाहना रहेको छ। हामी सहमतिमा प्रतिबद्ध छौँ, यसमा कसैले कुतर्क नगरे हुन्छ। जब परिस्थिति बदलिन्छ, परिस्थिति बदलिएको स्थितिमा र राज्यले आफ्नो भूमिका पुरा गरेको स्थितिमा कम्युनिस्टहरू भनेका शान्तिका दूत पनि, विद्रोहका योद्धा मात्रै होइनन्, शान्तिका दूत पनि यो संसारमा कोही छ भने कम्युनिस्टहरू छ। हामीले भनेका छौँ 3 बुँदेमा नेपाल कम्युनिस्ट पार्टी प्रतिबद्ध छ। यसलाई हामी पालना गर्छौँ, यसलाई हामी दृढतापूर्वक भन्छौँ। यहाँ कसैले पनि कोहीबाट पनि आशंका या विभिन्न ढङ्गले यसलाई उत्तेजनात्मक या अर्को ढङ्गले कुतर्क गर्न जरुरी छ। विक्रम सम्वत 2069 को असारमा पुष्पकमल दाहालले नेतृत्व गरिरहेको तत्कालीन एकीकृत नेकपा माओवादी पार्टीबाट अलगिएका नेताहरूले मोहन वैद्यको नेतृत्वमा छुट्टै दल बनाएका थिए। पछि वैद्यले नेतृत्व गरेको नेकपा माओवादी क्रान्तिकारी हुन नसकेको भन्दै विक्रम सम्वत 2071 मङ्सिरमा नेत्रविक्रम चन्द विप्लवले छुट्टै समूह घोषणा गरेका थिए। औपचारिक नाम नेपाल कम्युनिस्ट पार्टी राखेको भए पनि सो समूह विप्लव माओवादीका रूपमा परिचित छ। दर्शकबिन, आज हामी बाइलाइनमा हिंसात्मक राजनीति त्याग्दै विप्लव खुला राजनीतिमा आएसँगै त्यसले उत्पन्न गरेको तरङ्ग देखाइरहेका छौँ। विप्लव यस्तो बेला खुला राजनीतिमा आएका छन् जुन बेला प्रतिनिधि सभा विघटन र पुनर्स्थापना भएको छ। प्रधानमन्त्री ओली कमजोर भन्दै गएका छन्। यस्तो कठिन परिस्थितिमा सार्वजनिक भएका विप्लव वास्तवमा को हुन्?
उनको राजनीतिक इतिहास कस्तो छ हेर्नुहोस् यो रिपोर्टमा। संसद विघटन र त्यसको पुनर्स्थापनासँगै राजनीति तरङ्गित भएका बेला शुक्रबार नेत्र विक्रमचन्द विप्लव सार्वजनिक भएका छन्। 4 वर्ष भूमिगत बनेका विप्लव सरकारसँग 3 बुँदे सहमति गर्दै खुल्ला राजनीतिमा आएका हुन्। विप्लव तिनै पात्र हुन् जसले 10 वर्षे जनयुद्धका बेला तत्कालीन माओवादीका सुप्रिम कमान्डर पुष्पकमल दाहाल प्रचण्डका सबैभन्दा नजिकका पात्र भएर काम गरेका थिए। 2024 फागुन 11 गते रोल्पा केवरी गाउँमा जन्मिएका नेत्र विक्रमचन्दले 2052 को जनयुद्धसँगै विप्लव उपनाम राखेका थिए। रोल्पामै बाल्यकाल बिताएका विप्लवले लिवाङ बाल कल्याण माध्यमिक विद्यालयबाट 19 वर्ष हुँदा एसएलसी उत्तीर्ण गरेका थिए। कान्छा सन्तानका रूपमा जन्मिएका उनका 3 दिदी र 2 दाजु छन्। सुभद्रा मल्लसँग वैवाहिक सम्बन्धपछि 2 छोरा र 1 छोरी छन्। 1 फागुन 2052 मा माओवादी जनयुद्ध सुरु हुँदा विप्लव विद्यार्थी राजनीतिमा उपाध्यक्ष थिए। यसपछि भने उनले 2054 मा ललितपुर पार्टी सेक्रेटरी जिम्मेवारी पाए। 2055 भदौमा सम्पन्न पार्टीको चौथो विस्तारित बैठकबाट माओवादी केन्द्रीय सदस्य बनेका उनी त्यसको 4 वर्षपछि पोलिट ब्युरो सदस्य भएका थिए। 2061 मा उनी रुकुम रोल्पा आधार इलाका ब्युरो इन्चार्ज भए। त्यसपछि उनी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका विश्वासपात्र बनेका थिए। तर पार्टी बैठक भेलामा खरो र स्पष्ट रूपमा उभिएर पार्टीभित्रका विसङ्गति विषयमा बोल्न थालेपछि प्रचण्डबाट टाढिन थालेको उनी निकट बताउँछन्। विप्लवले जनयुद्ध रोकेर शान्ति प्रक्रियामा आउने नेतृत्व निर्णयप्रति अन्तर्विरोध प्रस्तुत गरेका थिए। माओवादी शान्ति प्रक्रियामा आएसँगै नेतृत्वप्रति रुष्ट देखिएका विप्लवका राजनीतिक उतार त्यसपछि झनै धेरै देखियो। विप्लवकै अग्रसरतामा तत्कालीन माओवादी 3 असार 2069 मा विभाजित भएको थियो। सोही वर्ष सम्पन्न विभाजित माओवादीको महाधिवेशनले मोहन वैद्य किरण अध्यक्ष, रामबहादुर थापा बादल महासचिव र विप्लव सचिवमा चयन गर्यो। नेकपा माओवादीले 2070 को दोस्रो संविधान सभा निर्वाचन बहिष्कार गर्यो। यसको मुख्य योजनाकार विप्लव नै थिए। तर विप्लवले नेकपा विभाजित भएको 2 वर्षमै वैद्यको नेतृत्वमा क्रान्तिको बाँकी कार्यभार पूरा नहुने भन्दै नयाँ पार्टी गठन गरे। नेकपा माओवादी पनि फुटाएर उनले 8 मङ्सिर 2071 मा नेपाल कम्युनिस्ट पार्टी माओवादी गठन गरे र महासचिव आफै बने। 2073 फागुनमा उनले पार्टीको नाम नेकपा राखेका हुन्। 2073 पछि आक्रामक देखिएका विप्लव सोही समयदेखि भूमिगत थिए। लगातार जसो एनसेलको टावरमा आक्रमण गर्दै आएको विप्लव समूहले आक्रमणका क्रममा 1 जनाको ज्यान नै लिएपछि सरकारले उसका गतिविधिमाथि प्रतिबन्ध लगाएको थियो। 2074 फागुनमा केपी शर्मा ओली नेतृत्वको सरकारले प्रतिबन्ध लगाएको थियो। यसबीचमा उसका 2053 जना नेता कार्यकर्ता पक्राउ परेका थिए भने सर्वसाधारण प्रहरी र उसका कार्यकर्ता गरेर 15 जनाले ज्यान गुमाएका छन्। लुटेरा र आतंककारी भन्दै विप्लव नेतृत्वको नेकपामाथि 2 वर्ष अघि प्रतिबन्ध लगाएका ओलीले नै अहिले उक्त समूहलाई खुल्ला राजनीतिमा ल्याएका छन्, त्यो पनि विशेष महत्व दिएर। 4 वर्षदेखि भूमिगत विप्लव पनि 3 बुँदे सहमति कार्यान्वयन गर्ने प्रतिबद्धता सहित शुक्रबार सार्वजनिक भएका छन्। तर विप्लव यस्तो बेला सार्वजनिक भएका छन् जुन बेला प्रतिनिधि सभाको विघटन र पुनर्स्थापनाको घटना भएको छ। ओली अन्य दलबाट बहिष्कृत हुनुका साथै कमजोर हुँदै गएका छन्। नयाँ सरकार गठनको गृह कार्य चलिराखेको छ। यस्तो बेला विप्लवले ओलीलाई साथ दिन्छन् कि नयाँ ढङ्गले आफ्नो पार्टी चलाउन, त्यो अहिले नै उनले खुलाएका छैनन्। वैचारिक हिसाबले प्रचण्डसँग मिल्ने भए पनि अहिले उनले प्रचण्डलाई लत्याउँदै ओलीसँग सहमतिमा आउनुलाई राजनीतिक विश्लेषकहरू आश्चर्यका रूपमा हेरेका छन्। विप्लवको एन्ट्रीले नेपाली राजनीतिमा नयाँ ट्विस्ट ल्याएको टिप्पणी गरेका छन्। हो, खुल्ला राजनीतिमा विप्लवको इन्ट्री भएसँगै राजनीतिक ट्विस्ट आउन सक्ने आकलन गरिएको छ। ओलीले विप्लव मार्फत शक्ति आर्जन गर्ने प्रयत्न गरेको देखिएको छ। यद्यपि यसले सार्थकता
पाउँछ या पाउँदैन त्यो भोलिको दिनले देखाउला। तर आज प्रधानमन्त्री ओलीले जसलाई आतंककारी भनेर प्रतिबन्ध लगाएका थिए उसैलाई शान्तिपूर्ण राजनीतिमा ल्याउन गरेको प्रयास प्रशंसा योग्य छ। हौस् त आजलाई विप्लव खुल्ला राजनीतिमा आएसँगै त्यसले उत्पन्न गरेको तरङ्गको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरको हुन्छ। यो दूरीविहीन आचरण नै समाचार, समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।